नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि भाद्र 22 गतेभित्र उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको छ। शनिबार ललितपुरमा सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि भाद्र 22 गतेभित्र उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको हो। प्रतिनिधि सभाका लागि सम्बन्धित प्रतिनिधि सभा क्षेत्र समन्वय कमिटी र प्रदेशसभाका लागि सम्बन्धित प्रदेशसभा क्षेत्र समन्वय कमिटीबाट उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिएको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँले समानुपातिकतर्फ एकपटक अवसर पाइसकेकालाई नदोहोर्याउने र न्यायोचित वितरण प्रणालीलाई ध्यान दिने बताउनुभयो। त्यस्तै बैठकले उम्मेद्वार चयनको मापदण्ड पनि पारित गरेको छ, जसमा पार्टी नीति र कार्यक्रमप्रति प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टीप्रतिको निष्ठा र आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता तथा निर्वाचन कानून बमोजिमको योग्यता भएको हुनुपर्ने गुरुङले बताउनुभयो। त्यस्तै बैठकले निर्वाचनका सम्बन्धमा विशेष प्रस्ताव पारित गर्दै उम्मेद्वारहरूको मनोनयन र बन्द सूचीको अन्तिम निर्णय गर्ने अधिकार केन्द्रीय सचिवालयलाई दिने निर्णय गरेको छ भने औपचारिक मनोनयन पत्र दिन र उम्मेद्वारको बन्द सूची पेश गर्न केन्द्रीय कमिटिका तर्फबाट पार्टी अध्यक्ष एवं दलका नेता केपी शर्मा ओलीलाई अख्तियारी दिने निर्णय गरेको छ। बैठकले पार्टी अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन सुझावसहित पारित गरेको छ। बैठकले आसन्न निर्वाचनलाई ध्यानमा राखी युवा कार्यकर्ता केन्द्रीय निर्वाचन परिचालन बुथ कमिटी गठन गर्ने निर्णय गरेको छ। त्यस्तै पार्टीलाई बहुमतमा पुर्याउन आवश्यक पर्ने 6% मत वृद्धिका लागि हरेक पार्टी सदस्यले नयाँ 2 भोट थप्ने र 5 भोट संरक्षण गर्ने नीति आम रूपमा अघि बढाउने निर्णय गरेको प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। राजनीतिक प्रतिवेदनमाथि कमिटीका सदस्यहरूले 9वटा समूहमा अलग अलग रहेर छलफल गर्नुभयो। समूहबाट प्राप्त उपयुक्त सुझावलाई अध्यक्षद्वारा मनन गरी प्रस्तुत प्रतिवेदन पारित गरियो। केन्द्रीय आयोगको काम दोस्रो प्रस्ताव निर्णय हो। केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग र केन्द्रीय निर्वाचन आयोगका अध्यक्षले आफ्नो आयोगको काम र अपेक्षाका बारेमा बैठकलाई जानकारी दिनुभयो। बैठकले उक्त जानकारीहरू ग्रहण गर्यो। 3. आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको सन्दर्भमा आगामी 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि उम्मेद्वारहरूको सिफारिस प्रक्रिया र उम्मेद्वार छनौट मापदण्ड त्यही बमोजिम हुनेछ। क. उम्मेद्वारको सिफारिस प्रक्रिया जिल्लाको सम्बन्धित प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटीको बैठकले प्रतिनिधि सभा सदस्य उम्मेद्वार सिफारिस गर्ने, एउटा मात्र निर्वाचन क्षेत्र रहेका जिल्लाहरूले जिल्ला कमिटीको बैठकबाट उम्मेद्वार सिफारिस गर्ने, प्रदेश सभा सदस्यको उम्मेद्वार सिफारिस पनि सोही बमोजिम सम्बन्धित निर्वाचन क्षेत्र समन्वय कमिटीको बैठकले गर्ने। गरिएको सिफारिसमा सम्बन्धित जिल्ला कमिटी र प्रदेश कमिटीले आफ्नो अन्य राय भए सो समेत उल्लेख गरेर सिफारिस गर्ने, सिफारिसमाथिको अन्तिम निर्णय केन्द्रले गर्ने। प्रत्येक निर्वाचन क्षेत्रबाट तोकिएको मापदण्ड पूरा गरेका कम्तीमा 1 जना महिलासहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्ने। स्मरणीय छ, सिफारिस मात्र हो, अन्तिम निर्णय होइन। निर्णय नभएसम्म सिफारिसमा परेका कुनै पनि व्यक्तिले आफ्नो उम्मेदवारी पक्का भए जस्तो व्यवहार गर्न मिल्दैन। समानुपातिक तर्फको बन्द सूचीका लागि उम्मेदवारको प्रस्ताव पठाउँदा सन्तुलन, समावेशिता र अवसरको न्यायोचित वितरणलाई समेत ध्यानमा राखी सम्बन्धित जिल्ला कमिटीको बैठकबाट सिफारिस गर्ने। उक्त सिफारिसमा सम्बन्धित जिल्ला प्रदेश कमिटीले आफ्नो अन्य राय भए सो समेत उल्लेख गरेर सिफारिस गर्ने। स्मरणीय छ, केन्द्रले आवश्यक ठानेमा कुनै पनि तहको प्रत्यक्ष वा समानुपातिक तर्फको निर्णयमा पुनर्विचार गर्न सक्छ। उम्मेदवार सिफारिस गर्ने अन्तिम मिति 2079 भदौ 22 गते हुनेछ। तसर्थ सम्बन्धित कमिटीहरूले सोही अनुसार सिफारिस प्रक्रिया आरम्भ गरिसक्नुपर्ने छ। ख. उम्मेदवारको छनौट मापदण्ड उम्मेदवार छनौटको मापदण्ड निम्नानुसार हुनेछ। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टीप्रतिको निष्ठा र आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता, निर्वाचन कानुन बमोजिमको योग्यता पुरा भएको हुनुपर्ने छ। ग. व्यक्तिगत आकाङ्क्षा उम्मेदवारको सिफारिस र अवसरको न्यायोचित वितरण समानुपातिक मत भनेको पार्टीको लोकप्रियतामा प्राप्त हुने मत हो। यसमा सिङ्गो पार्टी पङ्क्तिको योगदान रहेको हुन्छ। समानुपातिक मत सामूहिक कमाइ हो। तसर्थ समानुपातिक तर्फको बन्द सूची तयार गर्दा सबै मिलेर कमाउने र दामासाहीमा वितरण गर्ने भन्ने पक्षलाई ध्यान दिनुपर्छ। दामासाही वितरण भनेको प्राप्त अवसरको न्यायोचित वितरण हो। त्यसैले समानुपातिको कुनै पनि अप्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रतिनिधित्व हुने स्थानमा एकचोटि उक्त अवसर प्रयोग गरेका पार्टीका नेता, कार्यकर्ता वा समर्थकहरूलाई आम रूपमा दोहोर्याउनु हुन्न। यस्ता क्षेत्रमा पालो वितरण प्रणाली लागू गरिनुपर्छ। अर्को, स्थानीय तह वा कुनै पनि तहका बालवाला जनप्रतिनिधिलाई राजीनामा गराएर
प्रतिनिधि सभा वा प्रदेशसभा उम्मेदवार सिफारिस आम रूपमा गर्नुहुन्न। यहाँ पनि अवसरको न्यायिक वितरणको पक्ष आकर्षित हुन्छ। पछिल्लो पटक भएका कुनै पनि तहको निर्वाचनमा पराजित उम्मेदवारहरू कसैलाई पनि प्रदेशसभा प्रतिनिधि सभाको प्रत्यक्ष वा समानुपात्र उम्मेदवार बनाइनु उपयुक्त हुन्न। तर जनाधार भएका निर्वाचन प्रयोजनलाई समेत ध्यानमा राखी अन्य पार्टीबाट प्रवेश गराइएकोको हकमा विशेष निर्णय लिनु उपयुक्त हुन्छ। अर्को, प्रत्यक्ष निर्वाचित हुने क्षेत्रमा कतिपटक उम्मेदवार बन्ने भन्ने तर्क व्यावहारिक हुन्न। त्यहाँ पार्टीको जनाधार मात्र होइन, निर्वाचन दाउपेच, आवश्यकता र लोकप्रियताको पक्षलाई समेत ख्याल गरिन्छ। समानुपातिको अप्रत्यक्ष निर्वाचन हुने स्थानमा जस्तो त्यहाँ निश्चित मात्र पहिचान भएका मतदाता मात्र हुँदैनन्। प्रत्यक्ष निर्वाचनमा प्रभावित हुने मतदाताको अर्थ रहन्छ। त्यसैले प्रत्यक्ष निर्वाचनमा सबै कुराको अतिरिक्त जित्ने सम्भावना बढी र संसदीय भूमिका प्रभावकारी भएकाहरूलाई नै उम्मेदवार बनाइन्छ। यो निर्वाचनको रणनीतिसँग सम्बन्धित विषय पनि हो। त्यसैले पार्टीले नेता, कार्यकर्ता र आम समर्थक शुभचिन्तकहरूमा रहेको जनानुमोदित हुन प्रतिस्पर्धामा सामेल हुन चाहनालाई स्वाभाविक मान्दछ र प्रोत्साहित पनि गर्नुपर्छ। तर केहीमा मात्र रहेको म मात्र जित्छु, मै मात्र योग्यको मनोआकांक्षा अहिलेको चुनौतीपूर्ण समयमा उपयुक्त होइन। तसर्थ हामी सबैले सबैभन्दा पहिले प्रत्यक्ष निर्वाचनमा मभन्दा बढी लोकप्रिय कमरेड को हो भन्ने खोजी गर्नु आवश्यक छ। अपरिहार्य त होइन, अपवाद भन्ने सबै स्थानमा हुन्छ। ग, निर्वाचन आधारित कमिटी सञ्चालन र योजना। आसन्न निर्वाचनलाई ध्यानमा राखी युवा कार्यकर्ता केन्द्रित निर्वाचन परिचालन बुथ कमिटी गठन गर्ने। यस कमिटीमा खास गरी अनिराज सुब्बायु, राष्ट्रिय युवा सङ्घ, खेलकुद महासङ्घ र जीवन भूसैनिक प्रहरी सङ्गठनका युवाहरू रहेको 15 देखि 25 जनासम्मको कमिटी सञ्चालन निर्माण गर्ने। स्थान र सक्रियता हेरी अन्य जनसङ्गठनका प्रतिनिधिहरूलाई पनि यसमा सामेल गर्ने। अर्को, पार्टी केन्द्रले विशेष परिभाषित जिम्मेवारी तोकेकोमा बाहेक विभागीय र जनसङ्गठन सञ्चालनको जिम्मेवारीमा रहेका कमरेडहरू सम्बन्धित भूगोलमै निर्वाचन परिचालनमा केन्द्रित रहने। स्थानीय निर्वाचनमा प्रत्येक कमिटीको सदस्यलाई घरधुरी बाँडी परिचालन गर्ने नीति अघि सारिएको थियो। त्यसलाई अझै प्रभावकारी बनाउने। पार्टीलाई बहुमत पुर्याउन आवश्यक पर्ने 6% मत वृद्धिका लागि अब हरेक पार्टी सदस्यले नयाँ 2 भोट थप्ने, 5 भोट संरक्षण गर्ने नीति आम रूपमा अघि बढाउने। अन्य निर्वाचन सम्बन्धी योजना छुट्टै पठाइने चाहिँ यसलाई कडाइका साथ लागू गरिनेछ भन्ने निर्वाचन सम्बन्धमा यो निर्णय गरेका छौँ। त्यस्तै बैठकले यसअघि सचिवालयले गरेका निर्वाचन घोषणा पत्र मस्यौदा कार्यदल गठन, केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन, 12 विभागहरूको सचिवहरूको मनोनयन र 3 विभाग विस्तार लगायतका निर्णयहरूलाई अनुमोदन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले व्यवस्थित शहरीकरण र दिगो पूर्वाधारलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। शनिबार संघीय सरकारले बुटोल उपमहानगरपालिका 8 रामनगरमा निर्माण गरेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सुविधा सम्पन्न शहरी विकास र पूर्वाधारले आर्थिक विकासमा समेत सघाउने भएकाले सरकारले व्यवस्थित शहरीकरण र दिगो पूर्वाधारलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले अव्यवस्थित शहरीकरणले बढाएको समस्यालाई ध्यानमा राखेर दीर्घकालीन योजना बनाउन आग्रह पनि गर्नुभयो। उहाँले शहरीकरणमा निश्चित मापदण्ड बनाएर अगाडि जानुपर्ने र शहरी पूर्वाधारलाई व्यवस्थित बनाउनुपर्ने अबको योजना रहेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले दीर्घकालीन विकासमा सहयोग पुर्याउने उहाँको भनाइ छ। व्यवस्थित शहरीकरणबाट मुलुकको आर्थिक सामाजिक विकासका सकारात्मक योगदान पुग्ने हुन्छ। व्यवस्थित शहरीकरणका लागि योजनाबद्ध तरिकाले मेला क्षेत्रको योजना तर्जुमाका साथै आधुनिक पूर्वाधारको विकास गर्न आवश्यक हुन्छ। यस सन्दर्भमा बुटोल उपमहानगरपालिकाको मध्यभागमा निर्मित अत्याधुनिक सुविधा सम्बन्धी सभागृहको निर्माणले यहाँको गरिमा त बढाएको छ। आगामी दिनमा आर्थिक, व्यापारिक र शैक्षिक गतिविधिलाई समेत प्रबन्धन गर्न महत्त्वपूर्ण योगदान हुने मैले विश्वास लिएको छु। आज मुलुकमा करिब 2/3 जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्न थालेको परिप्रेक्ष्यमा मुलुकको दिगो द्रुत विकासका लागि व्यवस्थित शहरीकरणको ठुलो महत्त्व रहेको छ। नेपालले दोस्रो पञ्चवर्ष संविधानदेखि नै
व्यवस्थित सहरीकरणका लागि विभिन्न प्रयासहरू गर्दै आएको भए तापनि अझै पनि हाम्रा अधिकांश सहरहरू योजनाबद्ध प्रकारले बनेका छैनन्। अव्यवस्थित रूपमा रहेका छन्। अव्यवस्थित सहरीकरणले मुलुकका विभिन्न चुनौती र जटिलताहरू, स्वास्थ्य विपदजन्य जोखिम र विभिन्न सामाजिक विकृतिहरू निम्त्याइरहेका पनि छन्। यसलाई नियन्त्रण गर्न सुनियोजित सुन्दर र स्वच्छ सहरको विकासमा हामीले जोड दिन आवश्यक छ। वर्तमान परिप्रेक्ष्यमा व्यवस्थित सफा सुन्दर नयाँ सहरको निर्माण गर्नु, पुराना सहरहरूको आवश्यक पूर्वाधारको विकास गर्न एवं सहरी क्षेत्रको बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याई आर्थिक सामाजिक गतिविधिहरूलाई प्रबन्धन गर्न ठोस कार्यहरू सुरु गर्न जरुरी भइसकेको छ। आज मुलुकमा सङ्घीय शासन प्रणाली लागू भएसँगै प्रदेश, गाउँ र नगरपालिका स्तरमा विभिन्न पूर्वाधार निर्माणहरूले गति लिएका छन्। यसलाई दिगो, दरिलो र वातावरणलाई बनाउनका लागि सहरीकरणको निश्चित मापदण्ड तयार गरी तदनुसार सहरी पूर्वाधार निर्माण कार्यलाई अघि बढाउन आवश्यक छ। यसका लागि प्रदेश र पालिका स्तरमा आपसी समन्वय सहकारी गर्दै सहरी पूर्वाधारलाई व्यवस्थित रूपमा अघि बढाउनु आवश्यक देखिन्छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको विकासले देशकै पहिचान बलियो बनाएको बताउनुभयो। रूपन्देहीमा बनेको अन्तर्राष्ट्रिय विमानस्थल, बुद्धस्थल, लुम्बिनीमा सम्पन्न हुन लागेको लुम्बिनी गुरु योजना, बुटवलमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लगायतका पूर्वाधारहरूले देशकै गरिमा बढाएको बताउनु भएको छ। यो भूभागमा, पश्चिमी भूभागमा, चाहे नारायणघाट होस्, चाहे बुटवल, चाहे नेपालगञ्ज, चाहे धनगढी, चाहे कञ्चनपुर, सुदूर पूर्व र कर्णालीमा समेत पनि सहजतापूर्वक पुग्न सकोस्। त्यसका लागि यातायातलाई चाहिँ हामीले सहज गराउनको लागि अहिले यस वर्षको बजेटमा धादिङको मजिमटारदेखि चितवनको शक्ति खोरसम्म पनि सुरुङ मार्ग गराउने, जसले गर्दा सहजतापूर्वक सुरक्षित यात्रा पनि होस् र रसुवा हामी चाहिँ चाँडोभन्दा चाँडो पुग्न सकोस्। त्यहाँले म समस्त देशका उद्योगी व्यवसायहरूलाई आग्रह गर्न चाहन्छु, यदि यो भूभागमा तपाईँहरूले नयाँ नयाँ उद्योग स्थापना गर्नुभयो भने त्यो उद्योगबाट उत्पादित सामग्रीहरू देशभरि पुर्याउनका लागि र अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि पनि सुरक्षित र सहज यात्रा र किफायती ट्रान्सपोर्ट हुन सकोस् भन्ने चाहिँ सरकारको ध्यान भएको छ। त्यहाँ त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो यो सिद्ध बाबाले हामी सबैलाई वरदान दिनुहोस्। त्यहाँले हामीले बारम्बार प्रयत्न गरिरहेका छौँ यो मोतीपुर औद्योगिक क्षेत्रको चाहिँ निर्माण पनि चाँडोभन्दा चाँडो प्रारम्भ होस्, यसमा धेरै द्वन्द्व र झै झगडा पनि नहोस् र त्यहाँ बसिरहेका नागरिकहरूले पनि विस्थापित हुने अवस्था नआओस्। त्यसका लागि हाम्रो प्रयत्न छ र वर्तमान सरकारले यो परिस्थितिको निर्माण गर्नेछ। बाँकी जिल्लाको 9 बस्तामा पनि यस्तै समस्या भएको छ। त्यहाँले यो दुवै ठाउँहरूमा यो औद्योगिक क्षेत्रको क्षेत्रफल केही घटाएर भए पनि त्यहाँका नागरिकहरूलाई विस्थापित नगरिकन यो निर्माण हुने औद्योगिक क्षेत्र चाँडो निर्माण प्रारम्भ पनि होस्, चाँडो निर्माण सम्पन्न पनि होस्, उद्योगहरू आएर त्यहाँ उत्पादनका चाहिँ गतिविधिहरू प्रारम्भ गरौँ, धेरै ठुलो सङ्ख्यामा रोजगारीको वृद्धि होस्, राष्ट्रिय उत्पादनले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, राष्ट्रिय अर्थतन्त्रमा त्यसले सघाउ पुर्याओस्। त्यतापट्टि पनि हाम्रो सजगता छ र त्यहाँ बसिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विस्थापित गर्न उठाउन पनि नपरोस्, उहाँहरूले आफ्नो घरवास त्याग्न पनि नपरोस्।
उक्त सम्मेलन केन्द्र 2 चरणमा गरी 1 अर्ब 11 करोडको लागतमा निर्माण गरिएको हो। 5 वर्ष अघि निर्माण सुरु भएको केन्द्र नेपालको झण्डा आकारमा तयार पारिएको छ। केन्द्रमा एकै पटकमा 1000 जना मानिस अट्ने सभा हल र बैठक कक्षहरू रहेका छन्। 9.6 बिघा क्षेत्रफल जमिनमा बनेको सम्मेलन केन्द्रमा सभा हल सहित 6 वटा बैठक हल र 2 वटा बहुउद्देश्य हल तयार भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी संघ र प्रदेशसभाको निर्वाचनमा गठबन्धन दलबीच स्थानीय तह निर्वाचनको भन्दा बलियो तालमेल हुने बताउनु भएको छ। शनिबार बुटवलमा पार्टी प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले अबको चुनावी तालमेलले पहिलेको भन्दा राम्रो परिणाम दिने उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनमा नतिजा सोचे जस्तो नभए पनि मङ्सिरमा हुने निर्वाचनमा गठबन्धनले राम्रो नतिजा ल्याउने ठोकुवा गर्नुभयो। गठबन्धन तालमेल भने जस्तो नभए पनि गठबन्धनले र गठबन्धन सरकारले नै निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न दोस्रो निर्वाचन प्रक्रिया संविधान सभापछिको सुरु गर्यो। ठुलो सफलता मान्नु होला। यो त ठुलो दुर्घटनाबाट देश बचाउनेमा यो गठबन्धनको भूमिका धेरै ठुलो रह्यो। अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनबाट राम्रो शिक्षा लिएको बताउँदै गठबन्धन थप मजबुत हुने कुरामा आफू ढुक्क भएको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको पहिचान मेटाउन खोज्ने बाह्य शक्तिको मतियार देशभित्रै रहेको बताउनु भएको छ। शनिबार काठमाडौँको हाँडी गाउँमा लिच्छवीकालीन सत्यनारायण मन्दिर परिसरमा रहेको पुननिर्मित सत्तलको उद्घाटन गर्दै पोखरेलले नेपालको पहिचान सकिए मुलुकको अस्तित्व नै सकिने भन्दै नेपालको पहिचान मेटाउन खोज्ने बाह्य शक्तिको मतियार देशभित्रै रहेको आरोप समेत लगाउनुभयो। उहाँले तत्कालको स्वार्थ पूरा गर्न जस्तोसुकै कुकर्म गर्न पनि तयार हुनेहरूप्रति सजग हुनुपर्ने समेत बताउनुभयो। पोखरेलले मुलुकको धर्म, संस्कृति र पहिचान रक्षाका लागि दलीय स्वार्थलाई त्यागी सबै एकजुट हुनुपर्ने जिकिर गर्नुभयो। एउटा भनाइ के छ भने कुनै जातिलाई सिद्ध्याउनु पर्यो भने, कुनै समुदायलाई, मानव जातिको कुनै हिस्सालाई सक्नु पर्यो भने, उसको इतिहास र पहिचानलाई समाप्त पारिदियो भने त्यो सकियो। नेपाललाई सक्नको लागि अरू कुनै कुरा चाहिँदैन। नेपालीहरूको आफ्नो पहिचान, आफ्नो इतिहास, आफ्नो गौरव गाथा समाप्त पारिदियो भने त्यसपछि नेपाल र नेपाली भन्ने सकियो। हो, यस्तो खालको प्रयत्न पनि गर्नेहरू छन्। देशभित्र पनि कतिपय बाह्य शक्तिका मतियारहरू छन्, देशभित्र पनि गर्नेहरू छन्। हामीले पत्तो नपाउने गरी त्यो भूमिका खेल्नेहरू पनि छन्। आफ्नो तत्कालको स्वार्थ पूरा गर्नको लागि जस्तासुकै कुकर्म गर्न पनि पछि नपर्नेहरू छन्। त्यसकारणले म के भन्न चाहन्छु भने हामी कुन सिद्धान्त, कुन विचार, कुन सङ्गठन, कुन पार्टी छोड्दैनौँ। हामी हाम्रो पहिचानको रक्षा गर्न चाहन्छौँ, हाम्रो धर्म र संस्कृतिको रक्षा गर्न चाहन्छौँ, हाम्रो इतिहासलाई नमेटियोस् भनेर हामी आफ्नो तर्फबाट भूमिका खेल्न चाहन्छौँ। किनभने हामी सधैँभरि दुनियाँको सामुन्नेमा परिचित भएर रहन चाहन्छौँ। हो, यो कामको लागि हामी सबै मिल्नुपर्छ, सबै एक ठाउँमा जम्मा हुनुपर्छ। हाम्रो एउटै चिन्ता के हुनुपर्छ भने हामी नेपाल र नेपालीको पहिचान मेटाउने खालका कुनै पनि कुरा हुन्छन् भने मन्जुर गर्दैनौँ। हाम्रो सिद्धान्त यही हो, हाम्रो वाद यही हो, हामीलाई निर्देशित गर्ने विचार यही हो। यस हिसाबले अगाडि बढ्नुपर्छ। त्यसको लागि यो सम्पदा समाजले जुन प्रारम्भमा पहल गरिरहेको छ, म यो पहलप्रति प्रशंसा गर्न चाहन्छु। कार्यक्रममा बागमती प्रदेशका सांसद नारायण सिलवालले सम्पदाको पुनर्निर्माण ऐतिहासिक महत्त्वलाई नमेट्ने गरी गर्नुपर्ने र यसमा समाज पनि सजग हुनुपर्ने धारणा राख्नुभयो। हामीले अब जम्मै सम्पदा समाजले गरे भइगयो नि भनेर यो समाजले भन्न थाल्यो भने उहाँले त्यो गर्न सक्ने नै होइन। उहाँले भित्रैदेखि लाग्यो केही योगदान गरौँ भनेर गर्नुभएको छ। त्यसैले के गर्नुभएको छ, उच्च सम्मान गर्दै उहाँहरूको पनि योगदानलाई उल्लेख गर्दै खास गरी युवा पुस्तालाई हामीले बुझाउन सक्नुपर्छ। उहाँहरू लाग्नुभयो भने धेरै गर्न सक्नुहुन्छ। मात्र उहाँहरूको चेतनामा केही जटिलता हुन्छ। उहाँहरू आधुनिक निर्माणसँग र सम्पदाको कुरालाई जोड दिने कुरामा अलिकति सचेत गराउन सक्यो भने त्यो पुस्ताले नेतृत्व गरेर अगाडि लान्छ।
त्यो पुस्तामा थोरै चेतना आएको छ तर पूर्णता अझ छैन। म आफै पनि यो सम्पदा यदि बुझ्दैन थिएँ, जब प्रतिनिधि भइसकेपछि उहाँहरूसँग बसेँ, पटक पटक बसाइले म जति जानेको छु, म पूर्ण छैन अहिले, थोरै जानेको छु र केही भन्न सक्ने भएको छु, यो उहाँहरूकै योगदान हो भन्ने पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरको ऐतिहासिक सम्पदा संरक्षणका लागि समुदायसँग हातेमालो गर्दै अघि बढ्ने बताउनुभयो। भाद्रकृष्ण औँसी अर्थात् कुशे औँसी पर्व शनिबार घर घरमा पवित्र कुश भित्र्याइएको छ। सनातन वैदिक हिन्दू धर्मावलम्बी वर्षभरि घर घरमा गरिने देव कार्य एवं पितृ कार्यका लागि आवश्यक पर्ने कुश घरमा राखेर पूजा गर्ने गर्दछन्। वैदिक सनातन हिन्दू धर्मावलम्बी कुश तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानी पूजा आजा गर्ने गर्छन्। यस्तै बुबाको मुख्य दिन पनि शनिबार नै परेकाले छोराछोरीहरू आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन गराई आधार सम्मान प्रकट गर्ने गर्दछन्। बाबु नहुनेहरू भने काठमाडौँको उत्तर पूर्वी भेग स्थित बागमती, चन्द्रमती र सूर्यमती नदीका संगम स्थल स्थित गोकर्णेश्वर उत्तर गया पितृ तीर्थमा गई बुबाका नाममा तर्पण र श्राद्ध गरी सिधादान समेत गर्ने गर्दछन्। दिवंगत पितालाई तर्पण, सिधादान र पिण्ड अर्पण गर्दा काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर उत्तर गया पितृ तीर्थ धाममा भक्तजनको भीड़ लागेको छ। भाद्रकृष्ण औँसीका दिनमा गोकर्णेश्वरमा गई तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यही धार्मिक विश्वासका कारण आज बिहानैदेखि वैदिक सनातन हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको समेत गोकर्णेश्वर मन्दिर परिसरमा भीड़ लागेको छ। सत्ययुगमा ब्रह्माले नै स्थापना गरेकाले यस ठाउँमा आई पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वासका कारण पनि भाद्रकृष्ण औँसीका दिनमा यस मन्दिरमा भक्तजनको भीड़ लाग्ने गरेको छ। यस क्षेत्रमा वैदिक सनातन हिन्दू धर्मावलम्बी मात्र नभई बौद्ध धर्मावलम्बीको पनि भीड़ लाग्ने गरेको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले मङ्सिरमा हुने चुनावपछि मुलुक नयाँ कोर्समा जाने बताउनु भएको छ। शनिबार बुटवलमा रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री चौधरीले मुलुकमा संविधानलाई संस्थागत विकास गर्नका लागि गठबन्धन दलहरू विजयी हुनुपर्ने औल्याउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक संसद विघटन गरेर मुलुकमा अराजकता फैलाउने काम गरेकाले संविधान विरोधी तत्त्वहरूबाट देशलाई बचाउनका लागि सबै पार्टी एकजुट हुनु परेको जिकिर गर्नुभयो। नेकपा यसका पोलिट ब्युरो सदस्य समेत रहनुभएका चौधरीले मुलुक समृद्धिको बाटोमा अघि बढिरहेका बेला फेरि पनि मुलुकलाई गोलचक्करमा पार्ने काम भएको भन्दै त्यसलाई चिर्न गठबन्धन आवश्यक रहेको बताउनुभयो। उहाँले नेकपा एमालेले कानूनी राज्यको धज्जी उडाउँदै संसदीय प्रणालीमा वितृष्णा ल्याउने काम गरेकाले बाध्य भएर अन्य दलसँग गठबन्धन गर्नु परेको बताउनुभयो। यो पालिदेखि यो निर्वाचनदेखि यसमा चेन्ज आउँदैछ, आमूल परिवर्तन आउँदैछ। हाम्रो पार्टीको तर्फबाट हामी राजनीतिलाई यो ठाउँको मूल रूपले निर्वाचन क्षेत्रमा 2 बार उम्मेदवारहरू प्रस्ताव मात्रै हुनमा उम्मेदवार गर्नुहुन्छ। एकीकृत समाजवादी पार्टीको तर्फबाट मात्रै होइन, समाजवादी पार्टी सिफारिस गर्ने समग्र 5 दलीय साझा उम्मेदवार बन्ने र जसले पटक पटक बुटवलको बदनाम गरेका छन्। कहिले बालुवाटार जमिनसँग जोडिएर, कहिले अनेक गलत मान्छेहरूसँग साथगात गरेर, अहिले त्यस्ता व्यक्तिहरूको पक्षसाथ भन्दैछ। त्यसको नेतृत्व पनि गर्दै हुनुहुन्छ र चुनावहरू पनि हुने निर्वाचनदेखि निकै ठुलो भूमिका जसले व्यक्तिक काममा संलग्न छ त्यस्ता व्यक्तिहरू समाप्त हुनेछन्, फिर्ता हुनेछन्। जसले पटक पटक संसदीय प्रणालीमाथि धावा बोलेका छ त्यसको पछिल्लो त्यसको दास जस्तै, त्यसको चाकर जस्तै, यस्मिन जस्तै राजनीतिक जो पात्रहरू छन् त्यस्ता पात्रहरू पनि समाप्त हुँदछन्। त्यसैले मुलुकले यो निर्वाचनदेखि फरक टाइपको कोर्स अगाडि बढेको छ। यिनीहरूमा
सबै ठाउँमा 165वटै निर्वाचन क्षेत्रमा 330वटा प्रदेशको निर्वाचन क्षेत्रमा सबै ठाउँमा 3 पोइन्ट गठबन्धन छ र यो गठबन्धनले एक खालको मुलुकमा नयाँ कोषको सिर्जना गर्छ। एउटा दल एउटा पार्टी म भन्दा पनि हामी भन्ने मनोविज्ञानलाई संस्थागत विकास गर्छ, त्यो गर्छ र संविधान विरोधी कानुन विरोधी जो छ त्यो शक्ति त्यस्तो राजनीतिक दल त्यस्ता व्यक्तिहरू यो निर्वाचनले पत्ता छ। मन्त्री चौधरीले शहरी नीति विकास 2064 पारित गर्ने तयारीमा रहेको बताउँदै जनतालाई उपभोक्ता मार्फत विकास निर्माणका काममा जोडेर अगाडि जाने नीति सरकारको रहेको बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 2 मा विष्णु पौडेलसँग नेकपा एसका नेता राजु गुरुङ भिड्ने बताउँदै यो निर्वाचनबाट गठबन्धन विजय हुने दावी गर्नुभयो। नेपालमा थप 173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 643 पीसीआर परीक्षणका क्रममा 65 जना र 2196 एन्टिजेन परीक्षणका क्रममा 108 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 396 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,81,059 जना निको भएका छन्। हाल नेपालमा 3,612 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत रग्बी खेलमा सहभागी हुनका लागि प्रदेश 1 को उदयपुर जिल्लामा खेलाडी छनौट गरिएको छ। गण्डकी प्रदेशमा असोज 28 देखि कार्तिक 3 सम्म सञ्चालन हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुनका लागि खेलाडी छनौट गरिएको हो। राष्ट्रिय प्रतियोगितामा खेलाडी छनौट हुनका लागि छनौट चरणका खेलहरू भदौ दोस्रो साताबाट सुरु गरिएको प्रदेश 1 रग्बी खेलकुदका अध्यक्ष विनोद कटवालले जानकारी दिनुभयो। जिल्ला स्तरीय छनौट चरणको खेलहरू भदौ 5 देखि 10 गतेसम्म भएको उहाँले बताउनुभयो। जिल्लाबाट छनौट भएका खेलाडीहरू प्रदेशमा जाने र प्रदेशबाट छनौट भएका खेलाडी राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउनेछन्। प्रदेश स्तरमा भाग लिन उदयपुरबाट 10 खेलाडी छनौट भएका छन्। प्रदेश स्तरमा खेलाडी छनौट भदौ 16 देखि असोज 10 गतेसम्म सञ्चालन हुनेछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेश 1 बाट 36 वटा विभिन्न खेलकुद विधामा खेलाडीहरूले भाग लिनेछन्।